नमस्कार, जय श्री हरि, सर्वे भवन्तु सुखिनः। भाइटिका कसरी लगाउने? भाइटिका लगाउने सही सजिलो तरिका विधि नियम के रहेको छ? विक्रम सम्वत 2081 साल कार्तिक 18 गते आइतबार, अंग्रेजी मिति अनुसार सन 2024 नोभेम्बर 3 तारिकको दिनमा भाइटिका यम द्वितीय किजा पूजा रहेको छ। भाइटिका लगाउनका लागि के सामग्रीहरू ठिक पार्नु पर्दछ? यी सम्पूर्ण सामग्रीहरू ठिक पार्न सक्नु भएन भने के गर्ने? जस्तै हजुरहरू कति देशभित्रै हुनुहुन्छ होला, सम्पूर्ण सामग्री ठिक पारेर विधि विधानका साथमा टिका लगाउन सक्नुहुन्छ होला, कतिजना असमर्थ हुनुहुन्छ होला यी सम्पूर्ण सामग्रीहरू ठिक पार्न, कति हजुरहरू परदेशमा हुनुहुन्छ होला, अब यस्तो अवस्थामा मात्र के गर्दाखेरि पनि राम्रो हुन्छ? शास्त्रीय विधि पद्धति अनुसार कुन भगवानको कसरी स्थापना गरेर कुन मन्त्रले पूजा गरेर भाइटिका लगाउने यहाँ चित्रमा देखाइनेछ। यसरी हजुरहरूले चाहिँ भगवानको स्थापना गरेर टिका लगाउन सक्नुहुनेछ। हजुरहरूले पूजा गर्ने मन्त्र के रहेको छ त्यो पनि म राखिदिनेछु। यसपालि भाइटिका लगाउने शुभ साइत कति बजी रहेको छ, कता फर्केर टिका लगाउँदा अत्यन्त शुभ हुनेछ, राम्रो हुनेछ, यस दिनमा झुकेर भुलेर पनि गर्न नहुने काम, गल्तीहरू के रहेका छन्, यी सबै जानकारी हजुरहरूलाई गराइनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, अनि मात्र पुरा सही जानकारी पाउनुहुनेछ। म टिका पौडेल, ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। राम्रो लागे लाइक गरिदिन नभुल्नुहोला, सेयर गरिदिन नभुल्नुहोला, किनभने ज्ञान भाँडे पुण्य मिल्छ। शास्त्रमा भाइटिकाको निकै ठुलो महत्त्व बताइएको छ। यस दिनमा दाजुभाइले दिदीबहिनीको हातबाट टिका लगाए दाजुभाइको आयु आरोग्यतामा वृद्धि हुन्छ, घरमा शान्ति छाउने, धनको सह रहने, यस्ता प्रकारका कुराहरू बताइएको छ। यमराजको अनि माता लक्ष्मीको पनि कृपा आशीर्वाद मिल्दछ भनेर भनिएको छ। अरू केही गर्न सक्नु भएन, भलै सम्पूर्ण सामग्रीहरू जुटाएर टिका लगाउन सक्नु भएन भने पनि हजुरहरूले आफ्ना दाजुभाइलाई बोलाएर आफूसँग मिठो मसिनो जे जस्तो छ त्यस्तै भोजन मात्र खुवाउनुहुन्छ भने पनि दाजुभाइ दिदीबहिनी सबैलाई राम्रो हुन्छ, यसरी भनिएको छ। यस्तो पावन यस्तो महत्त्वपूर्ण दिनमा हजुरहरूले पक्कै टिको लगाउँदै हुनुहुन्छ। तपाईँ हामीले आफूले आफ्नो गच्छेअनुसार टिका लगाउँदैछौँ, के गल्ती गर्नुहुँदैन त यस दिनमा भुलेर पनि? टिका लगाउनुभन्दा अगाडि स्नान नगरिकन ननुहाइकन टिका लगाउनु हुँदैन। भलै हजुरहरूले शुभ साइतमै टिका लगाउन सक्नु भएन भने पनि, जस्तै कतिजना हजुरहरू टाढाबाट दाजुभाइ आउनुपर्ने हुन्छ दिदीबहिनी कहाँ टिका लगाउनका लागि, कति दिदीबहिनी जानुहुन्छ होला, अब ठ्याक्कै शुभ साइतमा नै हजुरहरू नपुग्नु होला, अब यस्तो अवस्थामा पनि चिन्ता नलिने, आफूले पहिले स्नान गरेर अनि टिका लगाइदिने, अनि लाउनेले पनि हो त्यसरी टिका लगाउने, यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले मद्य मांस तामसीको भोजन आदि नखाएको राम्रो हुनेछ, भोजन नखाइकन टिका लगाएको राम्रो हुनेछ। हुन त आफ्नो संस्कार संस्कृति अनुसार हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा हामीले यही गर्नु यही खानु यही नखानु भनेर भन्नुभन्दा पनि हजुरहरू आफैले बुझ्ने कुरा हो। यमराज पनि प्रसन्न बन्नुहुनेछ, हामीले शास्त्रको कुरालाई मानियो विधि विधानका साथमा अगाडि बढियो भने, अनि आशीर्वाद दिनुहुनेछ र माता लक्ष्मी पनि प्रसन्न हुनुहुनेछ र कृपा मिल्नेछ। दिदी बहिनी दाजुभाइका बिचमा यस दिनमा भनाभैरी झै झगडा नहुनु धेरै राम्रो हुनेछ, यदि भयो भने त्यो अशुभ मानिएको छ, ठुलो स्वरले पनि नबोल्नु अरे, शान्त हिसाबले आजको दिनमा रहनुपर्दछ, सात्विक भोजन टिका लगाइसकेपछि मात्र खानुपर्दछ, यसरी बताइएको छ। यी भुलेर पनि गर्न नहुने कामहरू र गर्नुपर्ने कामहरू रहेका छन्। सामग्रीहरू के ठिक पार्ने त? सर्वप्रथम म स्टेप बाई स्टेप हजुरहरू न अल्मल्लिने न भुलिने तरिकाले बताउँदै अगाडि बढ्नेछु। दियो कलश गणेशको स्थापना गर्नुपर्ने हुन्छ, अष्ट चिरञ्जीवीको पूजा गर्ने शास्त्रीय विधि विधान रहेको छ। हजुरहरूले अष्ट चिरञ्जीवीको पनि पूजा गर्ने विचार गर्नुभएको छ भने पूजा पसलमा गएर सामग्रीहरू ल्याउन सक्नुहुनेछ। हामीले कुनै ठुलो चिन्ता लिनै पर्दैन, सजिलो तरिकाले नाम मन्त्रैले मात्रै पनि पूजा गर्न सक्दछौँ, झन्झट गर्नु पर्दैन। हजुरहरूले अष्ट चिरञ्जीवीको पूजा गर्न सक्नु भएन भने पनि दियो कलश गणेशको मात्र पनि स्थापना गरेर हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। एउटा तामाको दियो ठिक पार्ने, तामाको कलश, अथवा हजुरहरूले चाहिँ झर्को भन्नुहुन्छ कि अथवा के को कलश भन्नुहुन्छ, आफूले आफ्नो घरमा जे जस्तो छ त्यो कलश ठिक पार्नु होला। त्यहाँ हजुरहरूले बर पिपल आदिका पत्ताहरू लगाउनु होला, पञ्चपल्लव पाइन्छ किन्नका लागि, त्यहाँ सप्तमृत्तिका तिल जौ कलशमा लगाउनु होला, कलशलाई मजाले शृङ्गार्नु होला, अनि कलशमा एउटा चाहिँ कपडा बाँधिदिनु होला, जोडी कपडा बनाएर रातो पहेँलो सेतो हो त्यस्तो बनाएर बाँधिदिनु होला। अनि हजुरहरूले गणेशको रूपमा
जुन गणेशको मूर्ति छ हजुरहरूसँग भने त्यो भइगयो, नभए हजुरहरूले सुपारीलाई पनि कपडाले बाँधेर गणेश स्थापना गर्न सक्नुहुनेछ, अथवा नरिवललाई पनि कपडाले बेरेर जुन हजुरहरूले पूजा पसलमा पाउनुहुन्छ कपडा, हो त्यो कपडाले बेरेर गणेश ठिक पार्न सक्नुहुनेछ। अन्य सामग्रीहरूमा जस्तै तिल, जौ, अबिर केसरीहरू भयो, दुबोको भयो, अनि सयपत्रीको माला भयो, सयपत्रीको फुल हजुरहरूले बुझ्नुहुनेछ, मखमलीको फुल बुझ्नुहुनेछ, यी कुराहरू ठिक पार्न सक्नुहुन्छ। सेलरोटीहरू आफ्नो घरमा विभिन्न परिकारहरू हजुरहरूले बनाउन सक्नुहुन्छ। भरसक ती बाहिरका केमिकलयुक्त विभिन्न चिजवस्तुहरू किन्नुभन्दा चाहिँ आफ्नो घरमै ठिक पारेको धेरै राम्रो हुन्छ। आफ्नो नेपाली परम्परा अथवा आफ्नो आफू जुन देशमा हुनुहुन्छ त्यही देशमा जस्तो ठाउँमा हुनुहुन्छ त्यही तरिकाले आफूले ती कुराहरू ठिक पार्न सक्नुहुन्छ। मिठा मिठा परिकारहरू हजुरहरूले आवश्यकता अनुसार बनाउन सक्नुहुनेछ। भाइटिकामा अन्य चाहिने सामग्रीहरू जस्तै हजुरहरूले यमराजको आह्वान गर्नका लागि, यमराजको पूजा गर्नका लागि चाहिने सामग्रीहरू हुन्छन्, त्यसका लागि बिमिरो हजुरहरूले ल्याउन सक्नुहुन्छ, भोगाटे पनि कतिले ल्याउनुहुन्छ बिमिरो नपाउने ठाउँमा, ओखर ल्याउन सक्नुहुन्छ, तेल हजुरहरूले थोरै तोरीको तेल ल्याउन सक्नुहुन्छ अथवा अन्य जे छ त्यो ठिक पार्न सक्नुहुन्छ, मखमलीको माला अनि दुबोको टिका हजुरहरूले दुबोलाई पिसेर त्यो दुबोको टिका अलिकति भए पनि त्यसलाई प्रयोग गर्नु अरे। अब आजभोलि त विभिन्न टिकाहरू बाहिर किन्नुहुन्छ हजुरहरूले, भर्सक आफूले घरमा चाहिँ विभिन्न कुराहरू ठिक पारेको राम्रो हुन्छ टिकाहरू पनि नि। दुबोलाई पिस्दाखेरि हरियो भइगयो, हरियोको धेरै ठुलो महत्त्व हो आजको दिनमा। कटुस हजुरहरूले ठिक पार्न सक्नुहुनेछ। अनि हजुरहरूले दियो कलश गणेशको स्थापना गर्नुहोला, यहाँ मैले देखाएको छु हजुरहरूले। अब यसपालि विशेष कि पूर्व कि उत्तर फर्केर पूजा गर्नुपर्छ, हामीले जहिले यसपालि हजुरहरूले उत्तर फर्केर पूजा गर्दा धेरै राम्रो हुनेछ। हजुरहरूले चाहिँ दियो कलश गणेशको यसरी स्थापना यहाँ मैले बताएकै छु, यही तरिकाले गर्नुहोला। त्यस पछाडि दियोको मुनिबाट टपरामा चामल चाहिँ राख्नुहोला, कलशको मुनिबाट, अनि हजुरहरूले चाहिँ गणेशको मुनिबाट चामल राख्नुहोला, यहाँ चित्रमा देखाइएको छ। अब हजुरहरूले त्यस पछाडि दियो बाल्नुहोला, अनि हातमा जस्तै दियो बालिसकेपछि सङ्कल्प गर्नका लागि चाहिँ तिलानी बनाउनु पर्ने हुन्छ। हजुरहरूले चाहिँ एउटा कचौरामा त्यहाँनिर थोरै पानी राख्ने, अनि कुसको टुक्रा राख्ने, तिल जौ राख्ने, त्यहाँ हजुरहरूले चन्दन राख्ने, अनि हजुरहरूले चाहिँ कुसका टुक्राहरू राख्ने, फुल राख्ने, अनि ओम कर्मपात्राय नमः भनेर आफूले कर्मपात्रको भावना गर्ने, अनि त्यहाँको जल आफ्ना चाहिँ दाजुभाइलाई छर्किदिने, आफूलाई पनि छर्किने, आफ्नो पूजा गर्ने स्थानमा छर्किने। त्यस पछाडि हजुरहरूले अब दियोको पूजा गर्नुभन्दा अगाडि विशेष गणेशजीको ध्यान गर्न सक्नुहुनेछ। आफूले के गर्ने त भन्दा श्री गणेश भगवानको ध्यान गर्नका लागि दुबो हातमा लिने, एउटा फल लिने, अनि चन्दन फुल अक्षता लिने। हे गणेश देवता, मैले आज यस्तो यस्तो कर्म गर्दैछु, जुन के कर्म गर्दै हुनुहुन्छ हजुरहरूलाई थाहा छँदैछ, यो कर्म सफल बनाइदिनु होला निर्विघ्न तरिकाले भनेर हजुरहरूले स्मरण गरेर ओम सिद्धिबुद्धि सहिताय श्रीमन् महागणाधिपताय नमः अथवा ओम गम गणपताय नमः भनेर गणेशजीमा हजुरहरूले आफ्नो हातमा ठिक पारेका सामग्रीहरू राखिदिनु होला, धूप बालिदिनु होला, बत्ती बालिदिनु होला। अब हजुरहरूले दियो बालिसक्नु भएको छ, अर्घ्यलाई हजुरहरूले पूजा गर्ने अर्घ्य बनाएर ओम अर्घ्य पात्राय नमः भनेर हजुरहरूले अर्घ्य भन्ने बित्तिकै थोरै दुनामा दही राख्ने, अनि त्यहाँनिर हजुरहरूले चाहिँ कुसको टुक्रा, सरस्यौँ, तिल, जौ, अक्षता, फुल राख्ने, अनि ओम अर्घ्य पात्राय नमः भनेर अर्घ्यको पूजा गर्नुपर्छ। अनि सानो दुनामा हजुरहरूले चाहिँ सूर्यलाई सम्झेर एउटा चाहिँ कुसको टुक्रा अथवा दुबो फुल राखेर ओम घृणी सूर्याय नमः भनेर हजुरहरूले अर्घ्य दिनुपर्ने हुन्छ। अब क्रमैले दियो कलश र गणेशको पूजा गर्नुहोला हजुरहरूले। मैले भनिहालेँ हजुरहरूले जता फर्के पनि, पूर्व फर्के पनि, उत्तर फर्के पनि, आफ्नो दाहिनेतिरबाट दियो अनि त्यहाँबाट गणेश अनि कलशको स्थापना गर्नुपर्ने हुन्छ। हजुरहरूले बुझ्नु भएको छ, हामीले बारम्बार भनेका छौँ। अब दियोमा चन्दन फुल अक्षता हजुरहरूले राख्नुभन्दा अगाडि के गर्ने त भन्दा तिलानी बनाउनु भएको छ, त्यहाँ कुसको टुक्रा राख्नु भएको छ, कुस नपाउने ठाउँमा के गर्ने, दुबो त पाइन्छ, दुबो राख्ने हो, त दुबो एउटा राखिदिनु होला, आह्वान गर्ने सरी बोलाएर आह्वानम समर्पयामी ओम कर्म साक्षिणे दीप नारायणाय नमः। हजुरहरूले यो भिडियो बजाउँदै पनि गर्न सक्नुहुन्छ, हेर्दै नि बजाउँदै गर्नुहोला, झुकिनै पर्दैन। हजुरहरूले आह्वान गर्नुभयो, त्यस पछाडि चन्दन फुल अक्षता राखिदिनु होला, ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर हजुरहरूले चाहिँ नैवेद्य राखिदिनु होला, द्रव्य दक्षिणा पैसा राखिदिनु होला,
हजुरहरूले अब जनै सुपारीहरू पनि अगाडि नै हजुरहरूले राखिदिइराख्दा सजिलो हुन्छ, एउटा फल राखिदिइराख्दा सजिलो हुन्छ, अरू केही गर्नु पर्दैन। अब सबै गर्दाखेरि झन्झट हुन्छ, यति मात्र गर्दाखेरि भइहाल्छ। अब त्यस पछाडि कलशमा पनि त्यसै गर्नुहोला, आह्वान गरेर कुशको टुक्रा अथवा दुबो राखिदिनु होला, फुल राखिदिनु होला। आह्वानम समर्पयामि ओम अपाम पतये बम वरुणाय नमः भनेर त्यस पछाडि चन्दन फुल अक्षता हजुरहरूले राखिदिनु होला, त्यस पछाडि हजुरहरूले धूप दीप देखाइदिनु होला अनि नैवेद्य अर्पण गरिदिनु होला। द्रव्य दक्षिणा राखिदिन सक्नुहुन्छ, जनै सुपारीहरू हजुरहरूले अगाडि राखिदिनु भएको छ भने भइगयो, त्यसैलाई यसो छुने। अब गणेश भगवान्को पूजा गर्ने, ओम सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः आवाहनम समर्पयामि, कुशको टुक्रा अथवा दुबो राखिदिने, फुल राखिदिने अनि चन्दन फुल अक्षताले चाहिँ पूजा गरिदिने। हजुरहरूले अर्घ्यहरू बनाउनु भएको छ होला, पक्कै पनि अर्घ्य पञ्चामृत पनि बनाइराख्न सक्नुहुन्छ, ती कुराहरू पनि ठिक्क बनाइराख्नु भएको छ भने अर्घ्य पञ्चामृत आदिले पनि दियो कलश गणेश को पूजा गर्न सक्नुहुन्छ, भनेको यसो चढाइदिन सक्नुहुन्छ। अब गणेशजीमा हजुरहरूले अर्घ्य पञ्चामृत पनि चढाइदिन सक्नुहुन्छ, जल चढाइदिन सक्नुहुन्छ, धुपदीप देखाएर फल चढाइदिन सक्नुहुन्छ, द्रव्य दक्षिणा सुपारी आदि राखिदिन सक्नुहुन्छ, जनै राखिदिन सक्नुहुन्छ। ओम सिद्धिबुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनेर राखिदिनु होला, अथवा ओम गम गणपतये नमः भनेर राखिदिनु होला, भइगयो। अब त्यस पछाडि हजुरहरूले कलशमा दिदीभाइ दुवैले अष्ट चिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ, सकिन्छ षोडशोपचारले अथवा पञ्चोपचारले, नभए पनि चिन्ता नगर्नु होला। चन्दन फुल अक्षता धूप दीप नैवेद्य हजुरहरूले कलशको मुखमा नै अष्ट चिरञ्जीवी सम्झेर पूजा गर्ने, मैले यहाँ मन्त्र बताइदिएको छु, पढ्न आएन भने यही भिडियो बजाउनु होला। अश्वत्थामा बलेर व्यासो हनुमांस विभीषण कृपः परशुरामस्य सप्तैते चिरजीविनः सप्तैतान् स्मरेन् नित्यं मार्कण्डेय मथाष्टकम् जीवेत वर्षशतम सोपी सर्वव्याधि विवर्जिता। 100 वर्षसम्म जीवित हुनुहोला है, हे मेरा दाजुभाइ, हे मेरा दिदीबहिनी भनेर दाजुभाइले दिदीबहिनीका लागि, दिदीबहिनीले दाजुभाइका लागि यसरी प्रार्थना गर्ने। मार्कण्डेय अष्टचिरञ्जीवी, ओम मार्कण्डेय आदि अष्टचिरञ्जीवी देवेभ्यो नमः भनेर हजुरहरूले, अरू केही भएन भने, यो पुरा मन्त्र आएन भने के भन्ने, ओम मार्कण्डेयादि अष्टचिरञ्जीवी देवेभ्यो नमः भनेर चन्द्रपक्षता राखिदिनु होला, भइगयो। अब पूजा गरेर हजुरहरूले वस्त्र धूप दीप नैवेद्य भेटी त्यहाँ मार्कण्डेय आदि अष्टचिरञ्जीवीलाई भनेर चढाइदिन सक्नुहुन्छ, पुष्पाञ्जली गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। हजुरहरूले अन्तिममा प्रार्थना गर्नुहोला, मार्कण्डेय आदि अष्टचिरञ्जीवीको पूजा गरेर, ओम मार्कण्डेय नमस्तेस्तु नमस्ते महदायुषे चिरायुस्त्वं यथा लोके तथा भ्राता भविन् मम। हजुरहरूले मेरा दाजुभाइलाई चाहिँ आयु आरोग्यता दिनुहोला है अष्टचिरञ्जीवी भनेर प्रार्थना गर्ने। अब त्यस पछाडि ढोकाको छेउमा ओखर बिमिरो हजुरहरूले अगाडि नै राखिसक्नु भएको छ होला, छैन भने लगेर राख्नुपर्ने हुन्छ। यमराजको र यमुना र यमुनाको परिचारिकाको अनि चित्रगुप्त र यमदूतको आह्वान गरेर त्यहाँ पूजा गर्नुपर्ने हुन्छ। सर्वप्रथम यो मन्त्रले हजुरहरूले चन्दन फुल अक्षता लिएर प्रार्थना गर्नुहोला, आह्वान गरेर एउटा कुशको टुक्रा राखिदिएर, ओम धर्मराज नमस्तुभ्यम नमस्ते यमुनाग्रज त्राही माम किङ्करैहि सार्धम सूर्यपुत्र नमोस्तु ते भनेर हजुरहरूले राखिदिनु होला। यो पढ्न आएन भने यही भिडियो बजाउनु होला र आफूले हात जोडेर पुष्प राखिदिनु होला। सर्वप्रथम यमराजको आवाहन गरेर पूजा गर्ने, त्यहीँनेरि कुशको टुक्रा छ भने कुशको टुक्रा राख्ने, नभए फुल राख्ने, दुबो राख्ने। ओम यमराजाय नमः भनेर चन्दन फुल अक्षता हजुरहरूले राखिदिनु होला अनि धुपदीप देखाएर नैवेद्य अर्पण गरिदिनु होला, द्रव्य दक्षिणा राखिदिन सक्नुहुन्छ। यमुनाको पनि आह्वान गरेर त्यहीँ पूजा गर्ने, ओम यमुना देव्यै नमः भनेर हजुरहरूले आह्वान गरेर चन्दन फुल अक्षता धुपदीप नैवेद्य द्रव्य दक्षिणा गरिदिनु होला। चित्रगुप्तको पनि त्यहीँनेरि आह्वान गरिदिनु होला, ओम चित्रगुप्ताय नमः भनेर आह्वान गरेर कुशको टुक्रा अथवा हजुरहरूले दुबो राखिदिनु होला अनि त्यस पछाडि आफूले चन्दन फुल अक्षता धुपदीप नैवेद्य वस्त्र भेटी आदि राखिदिनु होला, यी कुराहरू राख्नुभयो। अब आसनमा दाजुभाइलाई राख्ने, हजुरहरूले अब आसन त अघि ओछ्याइसक्नु भएको छ, हजुरहरूले अब यस दिन भाइटिका लगाउन शुभ दिशा कता हो त, कता फर्केर टिका लगाउने, कता आसन राख्ने त भन्दा, यस दिनमा वृश्चिक राशिमा चन्द्रमा छन्, त्यसैले चन्द्रमालाई दाहिने बनाएर टिका लगाउनु शुभ मानिन्छ। त्यसै कारणले गर्दा चन्द्रमाको दिशा उत्तर भएकाले टिका लगाउने दाजुभाइहरू पूर्वबाट पश्चिम फर्किने, यहाँ चित्रमा देखाइएको छ, पश्चिम फर्किँदा उत्तर चन्द्रमा परे अनि टिका लगाइने दिने दिदीबहिनीहरू पश्चिमबाट पूर्व फर्किने, अथवा हजुरहरूले अलिकति थोरै उत्तरलाई अगाडि बनाएर पनि टिका लगाइदिन सक्नुहुनेछ। अब दाजुभाइलाई हजुरहरूले राख्नुभयो त्यसरी मिलाएर,
कतापट्टि राख्ने पूर्वपट्टि राख्ने पश्चिम फर्काएर अब तेल र पानी लिएर अलिअलि तेल चुहाउँदै पानी चुहाउँदै हजुरहरूले सात फन्का पाँच फन्का अथवा तिन फन्का घुम्ने के गर्ने परिक्रमा गर्ने दैलोमा राखेको ओखर र त्यहाँ बिमिरो अथवा भोगाटे के राख्नु भएको छ पूजा गरेको त्यहाँ पनि चुहाउँदै वरिपरि हजुरहरूले घुम्नु पर्यो। त्यति घुमिसकेपछि हजुरहरूले ढोकामा राखेको ओखर छ अथवा बिमिरो जे छ त्यहाँनिर हजुरहरूले अर्घ्य चढाइदिनु होला। यहाँ म मन्त्र बताइदिन्छु, पढ्न आएन भने यही भिडियो बजाउनु होला। यही मार्तण्ड ज पासहस्त यहाँ मान्त कालो कधरा मरेश भ्रातृ द्वितीया कृत देव पूजाम गृहाण चार्घ्यम भगवन् नमस्ते। हजुरहरूले मन्त्र आएन भनेर चिन्ता नलिनु होला, यो भिडियो बजाउनु होला भइहाल्छ है, चिन्ता नलिनु होला। जे आउँछ त्यही तरिकाले विधि चाहिँ गर्दै जाने, मैले त पुरा बताइन्छु किनभने यो पुरा गरेको नै हजुरहरूलाई राम्रो हुन्छ। अब ओखरलाई कतिले फुटाउनुहुन्छ त्यस पछाडि अर्घ्य दिइसकेपछि पूजा गरिसकेपछि कतिले फुटाउनुहुन्न, अब यो दुइटै भन्दाखेरि पनि अब पूजा गरेकोलाई चाहिँ कसरी फुटाउने होला, हामीले त्यहीँ आह्वान गर्छौँ अनि फेरि फुटाउने बोलाएर अनि कुटेर खेदाउने भन्नुहुन्छ कतिजनाले र फुटाउनुहुन्न, यो तपाईँहरूको कुरो हो। अब हजुरहरूले फुटाउनु भएन भने यो दुईवटै कर्म गर्न सकिन्छ, यसमा कुनै पनि चिन्ता लिन पर्दैन। हजुरहरूले बिमिरो अथवा हजुरहरूले चाहिँ अब के भन्ने चलन छ भने ओखरलाई चाहिँ मेरो दाजुभाइको रक्षा गरिदिनुहोस्, यो ओखर फुटाएर सम्पूर्ण बाधाहरू म चाहिँ हटाइदिन्छु भनेर कतिले फुटाउनुहुन्छ कि, अब हामीले त्यसमा के भन्ने होइन। तर पनि हजुरहरूले के चाहिँ गर्न सक्नुहुन्छ अर्को विधि भने हजुरहरूले चाहिँ ओखर र बिमिरो दुवै दाजुभाइको टाउकोमा घुमाएर बत्ती बालेर लगेर चौबाटोमा अथवा घर बाहिर कतै बनेसीमा हजुरहरूले राखिदिन सक्नुहुन्छ अनि फनक्क फर्केर आएर ढोका लगाउने भनेको कालको बाटो छेक्ने अरे, अनि हजुरहरूले खोलेर ढोका खोलेर त्यहाँनिर तेलको घेरा लगाइदिने सप्तरङ्गी टिकाहरूको घेरा लगाइदिने पानीको घेरा लगाइदिने कि ताकि यहाँबाट भित्र हे यमराज तपाईँ प्रवेश नगरिदिनु होला मेरो दाजुभाइको रक्षा गरिदिनु होला भनेर आफूले यसरी विन्ती गर्ने। अब त्यस पछाडि दिदी बहिनीले दाजुभाइको एकपटक फेरि प्रदक्षिणा गर्ने, किन भन्दा मैले फेरि यो घेरा लगाएर चाहिँ दाजुभाइको रक्षा गर्दैछु, सातपल्ट अघि नै घुमिसक्नु भएको छ अब एकचोटि घुमे भइहाल्छ। त्यस पछाडि चन्दन फुल अक्षताले दाजुभाइको पूजा गर्ने अनि त्यस पछाडि हजुरहरूले थोरै अर्घ्य दही खुवाउने, थोरै सगुनको रूपमा खुवाउने हो यो, अनि त्यस पछाडि हजुरहरूले कपाल कोरिदिने, श्रृङ्गार गर्ने, यी विभिन्न कुराहरू रहेका छन्। अब त्यसपछि सप्तरङ्गी पञ्चरङ्गी टिका दाजुभाइलाई लगाउनु पूर्व गणेशजीलाई अलिकति टिका चढाइदिने, त्यस पछाडि आफ्ना कुल पितृ आदिलाई पनि ती टिकाहरू चढाइदिने, अनि यमराजलाई पनि ढोकाको छेउमा अलिकति राखिदिने त्यो टिका चढाइदिने, अनि मूल ढोकामा सप्तरङ्गी पञ्चरङ्गी टिका लगाइदिने, अनि त्यस पछाडि मात्र दाजुभाइलाई लगाउने। त्यस पछाडि पञ्चरङ्गी सप्तरङ्गी टिका दुबोको टिका हजुरहरूले अलिकति लगाइदिन सक्नुहुन्छ अनि पञ्चरङ्गी सप्तरङ्गी टिका हजुरहरूले लगाउन सक्नुहुन्छ। दुबोको टिका भनेको चाहिँ के त भन्दा दुबोलाई पिसेर बनाएको सानो लेदो हुन्छ त्यो हरियो, त्यो पनि प्रयोग गर्नु। अनि फुल मखमलीका मालाहरू टिका लगाइदिइसकेर हजुरहरूले लगाइदिन सक्नुहुन्छ। धुप दिप देखाउनु होला टिका लगाइदिइसकेपछि, त्यस पछाडि हजुरहरूले नैवेद्य अलिकति थोरै खुवाइदिनु होला। हजुरहरूले त्यस पछाडि प्रार्थना गर्नु यमराजको कृपाले हजुरको आयु लामो होस्, यमराज र यमुनाद्वारा यमराज पूजिदा जुन फल मिलेको थियो त्यो फल मलाई पनि मिलोस्, आयु लक्ष्मी यश निडरता निरोगिता आदि मलाई पनि मिलोस् भनेर आफूले दिदीबहिनीले पनि प्रार्थना यसरी गर्नु, दाजुभाइलाई पनि होस् र मलाई पनि होस्। अब त्यस पछाडि हजुरहरूले आफूले दिने उपहार आदि दिन सक्नुहुनेछ अनि चाहिँ दाजुभाइले दिदीबहिनीको खुट्टामा थपक्क ढोग्ने, खुट्टामा नै ढोगेको धेरै राम्रो हुन्छ। अब त्यस पछाडि ज्येष्ठ क्रमले दिदीबहिनी लाई पनि दाजुभाइले, अब दाजुभाइलाई टिका लगाइदिइसकेपछि दिदीबहिनीलाई पनि लगाइदिने चलन छ, हजुरहरूले लगाइदिएर दक्षिणाहरू दिन सक्नुहुन्छ, खुट्टामा ढोकिदिन सक्नुहुन्छ। दुवैतिर हजुरहरूले यता देवी देवताको पनि पूजन सक्नुभयो, दाजुभाइको पनि पूजन सक्नुभयो। अब त्यस पछाडि के गर्ने त भन्दा सानो कपुर आरती आफूले पूजा गरेका भगवानहरूलाई देखाइदिने, अब त्यति देखाइदिइसकेपछि हजुरहरूले भगवान्लाई के गर्ने अर्घ्य निवेदन गर्ने, अर्घ्य बनाउनु भएको छ भने अर्घ्य दिने, नभए जल भए पनि यसो अलिअलि हजुरहरूले राखिदिनु होला। सकेको हजुरहरूले पूर्ण पात्र दान गर्नुपर्ने हुन्छ, किन भन्दा कतै कर्महरू अपूर्ण छ कि भनेरै कर्महरू पूर्ण होस् भनेर पूर्ण पात्र गर्ने हो। हजुरहरूले एउटा दुनामा चामल पूर्ण भरि राख्नु होला, त्यहाँ जनै सुपारी एउटा फल राख्नु होला, पैसा राख्नु होला, अनि आफूले हातमा लिएर म फलानु नाम फलानु गोत्र
गरेकी यसले आज भातृपूजा मैले गरेँ, सम्पूर्ण कर्महरू पूर्ण होस्, यमराजको कृपा मिलोस्, माता लक्ष्मीको कृपा मिलोस्, आयु आरोग्यता प्राप्ति होस् भनेर मैले यो कर्म गरेँ, सम्पूर्ण कर्महरू पूर्ण होस् है भनेर हजुरले आफूले त्यो पूर्णपात्र श्री गणेशको छेउमा राखिदिनु होला। त्यस पछाडि द्रव्य दक्षिणा चढाउनु होला, किनभने यत्रो यज्ञ हो यो भनेको, यज्ञ दक्षिणा बेगरको अपूर्ण हुन्छ, दक्षिणा चढाउनु होला। अब त्यस पछाडि हजुरहरूले देवी देवतालाई विदा गर्ने, किनभने हामीले बोलाएका छौँ, आह्वान गरेर पूजा गरियो, अब विदा गर्नुपर्दछ। हजुरहरूले चन्दन फुलक्षताले यसरी पूजा गरिदिनु होला, हजुरहरू जहाँबाट आउनुभएको थियो त्यहीँ जानुहोला, फेरि मैले बोलाउँदा आउनुहोला है भन्ने भावनाले विदा गरिदिनु होला, ढोगिदिनु होला, क्षमा प्रार्थना गर्नुहोला, मैले जानिनँ, जसरी पूजा गरेँ मलाई आशीर्वाद दिएर जानुहोला भनेर हजुरहरूले क्षमा माग्नुहोला, क्षमा मागेर हजुरहरूले एकचोटि ढोगिदिनु होला। अब पूजा पछाडि दियो कलश गणेश स्थापना गर्दाखेरि राखिएको चामल, त्यहाँ भएको चाहिँ चढाएको पैसा अनि फलफुलहरू के गर्ने त भन्दा, खान मिल्ने खालको चामल छ हजुरहरूले पूजा गर्दा भिजाउनु भएको छैन, राम्रो सगल्तो खालको छ भने कोही गुरुहरूलाई त्यो चामल अनि त्यहाँ चढाएको दक्षिणा फलफुलहरूसहित गणेश स्थापना गर्दाखेरि राखेको नरिवल अथवा सुपारीहरूसहित हजुरहरूले चाहिँ दान दिने यसो टिको लगाएर, अब होइन भिजेको छ खान नमिल्ने खालको चामल भइसकेको छ पूजा गर्दा गर्दै भिजाउनु भयो भने त्यसलाई चराचुरुङ्गीहरूलाई परिवारलाई खान दिने अथवा शुद्ध ठाउँमा हजुरहरूले सेलाउने, त्यहाँको कलशको जल सबैतिर आफ्नो घर वरिपरि छर्किदिने, यसो गरे राम्रो हुन्छ। यति गरिसकेपछि भातृपूजा समाप्त हुन्छ। अब यसपालि टिका लगाउने शुभ साइत कति बजी रहेको छ त भन्दा, बिहानको 11:37 अत्यन्त शुभ रहेको छ। नेपालको सन्दर्भमा हो, हामीले अन्य देशमा कुन देशमा कति बजी लगाउने त्यो हामीले भिडियो अगाडि नै राखिसकेका छौँ, त्यो हेर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन नभुल्नुहोला। जय